आदरणीय दर्शक वृन्द नमस्कार। समाजमा रहेका विकृति विसंगतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्यूज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। सीमामा सकस टुङ्गिएको बहस, सधैँ ज्यादती जनताको उचित। काममा हुनु पर्यो राष्ट्रियताको दम्भ, रातारात गायब छन् सीमा स्तम्भ। भाषण होइन व्यवहारमा हुनु पर्यो काम, नमन छ जसले जोगाइरहेछन् स्वाधीन। धेरै छन् मिचिएको हाम्रो जमिन, बोलेन नेतृत्व जाग्ने प्रति गर्छौँ नमन। दर्शकवृन्द, बारम्बार समस्याले सताइरहेको तर समाधानमा नेतृत्व सधैँ चुकिरहेको गहन विषय हो नेपाल भारत सीमा क्षेत्रमा नेपालीले भोग्ने गरेको पीडा र हैरानी। सीमा क्षेत्रमा नागरिकले जुन किसिमको पीडा र हैरानी बेहोरिरहेका छन्, यसको समाधान हाम्रो राजनैतिक नेतृत्वको कहिल्यै प्राथमिकतामा परेन। नेतृत्वको लाचारी र निकम्मापनका कारण सीमा क्षेत्रमा जङ्गे पिलर झैँ बनेर बसेका नेपालीहरूले अझै राज्य भएको अनुभूतिसम्म गर्न पाएका छैनन्। नेपाल भारत सीमा जोडिएको जुन जुन क्षेत्र छ, हरेक क्षेत्रमा केही न केही किसिमको तनाव रहेकै छ र यो विषयमा हाम्रो सत्ता सञ्चालनका बागडोर सम्हालेकाहरूलाई जानकारी नभएको पनि होइन, तर पनि समस्या समाधानमा अपेक्षित पहलकदमी अहिलेसम्म भएको पाइँदैन। केही महिना अघि सप्तरीको तिलाठीमा बाँध बनाउने विषयमा नेपाली र भारतीय पक्षबीच झडपको स्थिति आयो। केही दिन अघि कञ्चनपुर जिल्लाको पुनर्वास स्थित आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाउँदा एकजना नेपालीको मृत्यु नै भयो। यसरी दिनानुदिन भारतीय हस्तक्षेप र ज्यादती बढेसँगै भारतीय दादागिरी हरेक सीमा क्षेत्रमा विद्यमान रहेको विषय बाहिर आउन थालेको छ। सुदूरपश्चिमको नेपाल भारत सीमा जोडिएको क्षेत्रमा नागरिकले भोगेको पीडा र हैरानी फेरिस्त छुट्टै छ। हेरौँ हाम्रा सहकर्मीले स्थलगत रूपमा तयार पारेको यो सामग्री। सीमामा सकस टुङ्गिएको बहस, सधैँ ज्यादती जनताको उचित। दुईवटा स्थानमा चारवटा नाकाहरू छन्, जुन नाकामा स्थानीय सर्वसाधारणहरूले आउँदा जाँदा र भारतबाट सामान ल्याउँदाखेरि भारतीय एसएफसीबाट दुःख खेप्नु परिरहेको छ। नाकाइमै हो। अब इन्डिया जाँदाखेरि नुन चिनी चाहपत्ती जो पनि ल्याउँदाखेरि इन्डियाको एसएसपी उहाँको जनसङ्ख्या त्यहाँको हुन्छ नि त्यो जनता सबैबाट हामी दबाबमा छौँ। सामानहरू ल्याउने क्रममा विभिन्न किसिमका दुःखहरू जनताहरूलाई दिने भइरहेको छ एसएसपीबाट, र सामान्यतया एउटा चिनी चियापत्ती ल्याउँदाखेरि पनि त्यसमा विभिन्न किसिमका बाहनाबाजी बनाएर जनताहरूलाई धेरै दुःख भइरहेछ। या त राज्यले इन्डियासँग आत्मसमर्पण गर्नु पर्यो, हामी सक्दैनौँ तैँले जे गरे पनि हुन्छ हाम्रो देशमा आएर, या त होइन भने त्यो सम्बन्धी स्पष्ट खालको नीति बनाएर जनताहरूको प्रोटेक्सनका लागि सेवा सुविधाका लागि कसरी देशले चाहिँ उसँग के किसिमका शर्त सम्झौताहरू गर्छ त्यो तुरन्त गर्नुपर्ने हुन्छ। डडेलधुराको पशुराम नगरपालिकाको साँदनी नाका स्थानीय भारतीय सुरक्षा बल एसएसबीले नेपालीहरूलाई सताउने गरेको छ। भारतबाट दैनिक उपभोग्यका सामानहरू ल्याउँदा पनि रकम लिने गरेको छ।
रकम नदिएमा शास्ति दिने गरेको स्थानीयहरू बताउँछन्। त्यस्तै बागेश्वर गाविसको सोनिया र गायबगड नाकामा पनि उस्तै समस्या छ। हरेक वर्ष भारतबाट आउने नेपालीहरूलाई चेकिङमा कडाई गर्नुका साथै शास्ति दिने गरेको छ। यसकारण यस क्षेत्रका जनता त्रसित छन्। नेपालको असल छिमेकीको सम्बन्ध रहेको भए तापनि भारतले नेपालको कालापानी क्षेत्र मिसेको छ। भारतीय पक्षद्वारा गत वर्ष चीनसँग नेपालको भूमि लिपुलेखलाई त्रिदेशीय व्यापारिक नाकाको रूपमा विकास गर्ने भन्ने सम्झौता भएपछि नेपाली जनता भारतको नियतप्रति सशङ्कित बनेका छन्। दार्चुलामा कालापानी र लिपु लेकको विवाद राष्ट्रव्यापी सीमा विवाद त छँदैछ। दार्चुलावासीहरू सानो तिनो किनमेल गर्न सामान्य रूपमै भारतमै आश्रित छन्। त्यसैले पनि भारतको धारचुलाबाट नेपाली नेपालको दार्चुला ओहर दोहरमा निकै समस्या पर्ने गरेको छ। भारतबाट खाद्यान्न खरिद गरेर आउँदा पनि महाकाली नदीमा एसएसबीले धम्काउने पैसा लिने गरेको स्थानीयवासीको आरोप छ। हामी गौरीकण्ड सिमानाकामा छौँ र विगत लामो समयदेखि भारतीय प्रहरीद्वारा नेपालको सिमानाकामा आउने विभिन्न नेपालीहरू चाहिँ भारतीय एसएसबीद्वारा एकदम हेपिएका छन्, त्रसित र नेपालीहरू त्यही भएर त्रसित भएका छन् र पछिल्लो समयमा दसैँमा आउने र नयाँ वर्षमा आउने नेपालीहरूलाई भारतीय पुलिसहरूद्वारा तथा विभिन्न नागरिकहरूद्वारा हेपिने चेपिने र उनीहरूको पैसा लुट्ने कार्य जारी भएको छ र अहिले मात्र होइन विगत लामो समय दस वर्षदेखि विगत लामो समयदेखि नेपालीहरू भारतीयद्वारा चाहिँ हेपिएका छन्, लुट्ने कार्यक्रम भइरहेको छ र अहिले पनि विभिन्न सिमानाकामा यहाँ मात्र होइन कैलालीको गौरीकण्डामा मात्र होइन कञ्चनपुरको आनन्द बजार लगायतका सीमा क्षेत्रमा नेपालीहरू लुटिने पिटिने तथा उनीहरूको पैसा लुट्ने भइरहेको छ र यसलाई विभिन्न निकायले यसलाई रोक्नका लागि विभिन्न निकायले ध्यान दिन जरुरी छ। बैतडीको सदरमुकामबाट दुई दिनको पैदल दूरीमा पर्ने कुस्मौत घाट, खाँड घाट, डिम्बर घाट, डोया घाट, धरम घाट, रोल घाट र विनायक लगायतका घाटहरूमा भारतीय एसएसबीले दुःख दिने गरेका छन्। देखिने जुन टाढा छ त्यो भारतको हो। बैतडीका विभिन्न घाटहरूमा अर्थात् तर्ने ठाउँहरूमा भारत र नेपाल ओहर दोहर गर्ने ठाउँहरूमा भारतीय एसएसबीले ज्याजती गर्ने गरेको स्थानीयको गुनासो छ। बैतडीको शर्माली, महाकाली, पञ्चेश्वर लगायतका गाविसहरूमा पुल छैन, त्यहाँ ढुङ्गाबाट भारत र नेपाल ओहर दोहर गरिन्छ। त्यहाँका अधिकांश वयोवृद्धहरू पूर्व भारतीय सैनिकहरू छन् र उनीहरूले पनि भारतमा सामान ल्याउन जाँदाखेरि भारतीय एसएसबीका जवानहरूले दुःख दिने गरेका छन्। कहिले त ढुङ्गामा राखेको सामान समेत आधा नदीबाट फर्काएर महाकाली नदीमा बगाइदिने गरेको स्थानीयले गुनासो गरेका छन्। मुख्य व्यापारिक केन्द्र भारतको लुवाघाट रहेको उक्त क्षेत्रका स्थानीयलाई सामान ल्याउँदा अनावश्यक दुःख दिने गरेको स्थानीयको गुनासो छ। नेपाल भारत सिमाना कञ्चनपुरको सिमाना डोके बजारमा छौँ। अहिले 753 नम्बर पिलर जङ्गी पिलरमा अवस्थित छौँ। यो नेपाल भारतको सिमाना जङ्गी पिलर अस्त व्यस्त अवस्थामा छ। विगत कैयौँ वर्षदेखि यो पिलर ढलेको थियो र नेपाल प्रशासन र भारत प्रशासनले मिलेर यो पिलरलाई केही मर्मत सम्भार पनि गरिएको छ। यही यो नेपालको कैलाली र कञ्चनपुरको सीमा नाकामा रहेको गौरीफन्टा र डोके बजारमा रहेको यो जङ्गे पिलर हो। यसमा यो क्षेत्रमा नेपालको यतापट्टि नेपाल भूभाग छ, यतातिर व्यापार गरेर बसिरहेका छन्, बस्तीहरू पनि छ र यही क्षेत्रमा यतापट्टि गएर गौरीफन्टा नाका छ। यस क्षेत्रमा सयौँ नेपालीहरू जो नेपाल भारतबाट मजदुरी गरेर घर फर्कने क्रममा कैयौँ लुटिएका छन्, कैयौँ सामान लुटेका पनि छन्, दुःख पनि दिइरहेका छन्। यसै अवस्थामा नेपाली प्रशासन र नेपाल सरकारले यसमा ध्यान दिनु जरुरी छ। दैनिकौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतको बनबासा सामान खरिद गर्न, अस्पताल उपचार गर्न भारत आउनुपर्ने बाध्यता छ। हामी कहाँ यदि राम्रो अस्पताल भइदिए भए, हामी कहाँ नेपालमै
सबै कुरा भइदियो हामीले भारत धान्नुपर्ने अवस्था थिएन। रोजगारीको अवस्था नभएर हामी नेपाली बेरोजगारी भएको कारणले गर्दा चाहिँ हामी नेपाली विदेशी नै पुगेका छौँ। हाम्रा नेपाली दाजुभाइहरू वर्षभरि भारतमै काम गर्ने अनि भारतबाट फर्किँदा हाम्रो यहाँका सीमा सुरक्षा बल एसएससी बनाउँदाहरूले नेपाली दाजुभाइहरूलाई कुटपिट गर्ने, नेपाली दिदीबहिनीहरूलाई गाली गलोज गर्ने, नेपाली दाजुभाइहरूको यो हाम्रो यो सीमा नजिक आएर उहाँको घरभित्रै पसिकन उहाँलाई डराउने धम्काउने कार्यहरू यो भारतीय एसएसले गर्दै आएको हामी यो पश्चिमी नाका गड्डाचौकी नजिक पनि देख्ने गर्दछौँ। जुन अहिले आएर गर्दा यो हाम्रो त्यहाँबाट 4 किलोमिटर ओरो सर्न गएको छ। यही सीमा पिल्लर यहाँ पहिले थिएन, यो सीमा पिल्लर अहिले यो गड्डाचौकी नजिक नै पुग्नु पुगेको छ। अब यसमा हिजो मेची महाकाली अभियानमा आउनुभएका हाम्रा पार्टीगत नेताहरूले नेताहरूको ध्यान समेत यहाँसम्म पुगेन कि पहिले सिमाना कहाँ थियो अहिले कहाँ पुगेछ भन्ने गर्दा अब यो शहीद गौतमको विषयलाई हामीले लिनै पर्ने हुन्छ। शहीद गौतमको परिवारलाई उहाँहरूले 5 लाख रुपियाँ त दिनु हो, त्यसमा सम्बन्धी पुरै बोल्नु भएन। हाम्रो यो बनबसा यो नजिकको बनबसा पुलमा हामीले सुन्ने गरेको अनि देख्ने मान्छे नै जिउँदै भएका छन्। उहाँहरूले भन्नुहुन्छ कि यी बनबसा पुलमा एकातर्फी नेपालको झन्डा एकातर्फी भारतको झन्डा थियो, खै त नेपालको झन्डा। सीमामा सकस टुङ्गिएको बहस सधैँ ज्यादती जनताको उचित पीडा र हैरानी बेहोर्ने नागरिक अनि सस्तो राष्ट्रवादको भाषण दिने राजनैतिक नेतृत्व, नागरिकको पीडालाई हल्का निम्ति कूटनीतिक पहल गर्न भने राजनैतिक नेतृत्व बारम्बार चुकिरहेको देखिन्छ। यो र त्यो बहानामा सीमा क्षेत्रका नागरिकले हैरानी बेहोरिरहनुपर्ने कहिलेसम्म हो त? कञ्चनपुर जिल्लामा पिकनिक क्षेत्रका रूपमा परिचित प्यारा ताललाई अहिले भारतले आफ्नो क्षेत्र हो भनी नेपालीलाई प्रतिबन्ध गरिसकेको छ। नेपाली भूमिलाई भारतले यसरी आफ्नो हो भन्दा किन यसको समाधानमा मौन छ हाम्रो नेतृत्व? काममा हुनु पर्यो राष्ट्रियताको दम्भ, रातारात गायब छन् सीमा स्तम्भ। नेपाल भारत सीमा क्षेत्रमा नागरिकले विभिन्न किसिमको हैरानी बेहोरिरहेको विषय नौलो होइन। जहाँ जहाँ नेपाल भारत सिमाना जोडिएको छ त्यहाँ भारतीय पक्षबाट नेपाली नागरिकमाथि विभिन्न किसिमको पीडा र हैरानी दिने गरेको पाइन्छ। नेपाल र भारत जोड्ने महाकाली नदीका साना खाटहरूमा भारतीय एसएसबीले ज्याजती गर्ने गरेको स्थानीयले गुनासो गरेका छन्, जसका कारण दैनिकी पुल तरेर पारी जानकै लागि स्थानीयले ठूलै शास्ति मोल्नु परेको छ। सरकारले सीमा व्यवस्थापन नगर्दा नेपाली भूभाग मासिनुका साथै स्थानीयहरूले पीडित बनिरहनुपर्ने अवस्था रहेको छ। पिकनिक क्षेत्रका रूपमा रहेको कञ्चनपुरको प्यारा ताललाई हाल भारतले आफ्नो कब्जामा राखेको छ। 2054 सालदेखि 2059 सालसम्म कञ्चनपुर जिल्ला विकास समितिले राजस्व सङ्कलनका लागि तालको माछा मार्न ठेक्कामा दिने गरेको थियो, तर समय अन्तरालसँगै यो ताललाई पनि भारतले आफ्नो भूभाग नै हो भन्न पछि परेको छैन। कारण यहाँको पानी र यहाँको जैविक विविधता नै हो। यहाँ पाइने 32 प्रजातिका विभिन्न खालका जलकपुर, रहु लगायतका माछा र यहाँबाट निक्लिने जो पानी छ, यो प्याराताल भनेको यहाँको आफै जमिनभित्रबाट आउने पानीको स्रोत र कहिले नसुक्ने स्रोत भएको कारणले गर्दा र भारतको आफ्नो दुधवा नेसनल पार्क मा चाहिँ उसको ठुलो जनावरलाई यहाँको पानीले आपूर्ति गर्ने भएको हुनाले गर्दा भारतको यसले यहाँ चाहिँ विशेष आँखा गाडेको अवस्था रहेको छ। अपिल छ, यो चाहिँ हाम्रो यहाँको जोरदार अपिल के छ भने हाम्रो यहाँको ठेक्का अहिलेसम्म चाहिँ जीविसले गर्दै आएको छ, त्यो पनि
न्यून रकममा चाहिँ भएको भन्ने हामीले सुनेका छौँ र जीबी सर केन्द्र मार्फत यो प्यारताल र यसको पिलर यो प्यारतालभन्दा परसम्म हाम्रो चाहिँ सीमा छ भनेर सीमाविदहरू आएर प्रष्ट भइसकेको अवस्थामा प्याराताल क्षेत्रमा रहेको जङ्गे पिलर केही वर्ष पहिला बाढीले बगाएको थियो। पिलर नम्बर 8 र 3 को खोजी नभएको अवस्था र भारतले सीमा मिच्दै प्यारातालाई पनि भारतको भनेर दावी गरिरहेको छ। यसरी दिनानुदिन नेपाली भूभागलाई भारतले आफ्नो भनेर दावी गर्नु अझ प्याराताल जस्तो पर्यटकीय दृष्टिकोणले पनि सम्भावना बोकेको क्षेत्रलाई भारतले आफ्नो भनेर दावी गरिरहँदा नेपाली पक्षमुख दर्शक बन्नु विडम्बनापूर्ण विषय हो। को मुद्दा छ, सीमाको विषय छ। यो वास्तवमा यो पटक पटक रूपमा यो भारतीय पक्षबाट चाहिँ तपाईँको यो सीमा मिच्ने र अनि त्यसपछि हात हतियारसहित आउने नेपाली भूमिमा आएर तपाईँको नेपाली व्यक्तिहरूलाई नै तपाईँको कुटपिट गर्ने यो प्रकृतिको कुराहरू चाहिँ पहिलेदेखि नै भइरहेको र अहिले पनि भएको। तर वास्तवमै स्थानीय प्रशासन सरकारवालाहरू र राज्यले यसलाई व्यवस्था गरेको जस्तो मलाई लागिरहेछ र यसको लागि चाहिँ सीमावर्ती क्षेत्रहरूमा सशस्त्र प्रहरीहरूको एकदमै बाक्लो उपस्थिति रहनुपर्ने र यसमा चासो पनि अत्याधिक हुनुपर्ने तर त्यो भइरहेको छैन। यहाँको जनताहरू एउटा सीमाको बार भएर बसिरहेको अवस्थामा पनि सरकारले कानमा तेल हालेर बस्नु वास्तवमा यो निन्दनीय छ र यसको लागि चाहिँ सरकारले अझै ठुलो कदमी नचालेसम्म हामीले यो क्षेत्रलाई बचाउन सक्दैन। जस्तो कञ्चनपुरको दक्षिणी क्षेत्र अन्तर्गत पर्ने प्याारातालको माछा ठेक्का केही समय पहिले नेपालीले नै लिने दिने गरेको थियो, तर अहिले यो प्याराताल भारतीय कब्जामा रहँदा पनि किन मौन त नेपाली प्रशासन? नेपाली भूमिलाई भारतले आफ्नो भनी दावी गरिरहँदा पनि नेपाली नागरिक र नेतृत्व मौन बस्नुपर्ने हो र यदि होइन भने त्यहाँका नागरिकले प्याराताल नेपालकै हो भनी विभिन्न प्रमाणहरू पेश गर्दा पनि हाम्रो नेतृत्वले भारतलाई किन चुपचाप उसकै कब्जामा छोडिरहेको छ? पश्चिमाञ्चलका लगायत चाहिँ कैलाली, कञ्चनपुर, बाँके र बर्दिया मध्यपश्चिमका तत्कालीन मध्यपश्चिमका अहिले प्रान्त नम्बर अहिलेको प्रान्त नम्बर 7 र 6 का चारवटा जिल्लाहरू नेपालले पुनर्प्राप्ति गरेको इतिहास चाहिँ हामीसँग विद्यमान छ र जङ्गे पिलरहरूका नामले आर्ट बोर्डरलाई चाहिँ कमसेकम आफ्नो पहिचान दिलाउनुको निम्ति नेपाली सोभरेन्टीको सीमावर्ती क्षेत्रको सीमाङ्कनका निमित्त पनि जङ्गबहादुर राणाले आफ्नो नामले जङ्गे पिलरहरू स्थापना गरेको इतिहास साक्षी छ र जङ्गबहादुर आफैमा राष्ट्रिय स्वाधीनता र स्वाभिमानका निमित्त समेत चाहिँ मतलब कमसेकम क्रियाशील थिए र चाहिँ उनले राष्ट्रियतालाई चाहिँ आफ्नो सीमालाई सुरक्षा गर्नुको निमित्त आफ्ना नामबाट सीमा स्तम्भहरू चाहिँ बनाउन लगाएर चाहिँ यो मुलुकको सोभरेन्टीलाई जोगाउने काम चाहिँ गरेको कुरालाई चाहिँ हामी एउटा प्रगतिशील कदमका रूपमा चाहिँ त्यसलाई लिन सक्छौँ। कञ्चनपुर जिल्ला कतिपय बोर्डर डिस्प्युट्सहरूले अहिले पनि ग्रसित रहेको छ। नेपाल र भारतका बिचमा सीमा सर्वेक्षण कार्यदलहरू चाहिँ बनेका छन् तर ती कार्यदलहरूले सीमाको समस्याको समाधान चाहिँ नदिनसकेका कारणले आज पनि कतिपय हुँदा हुँदा यहाँसम्म कि हाम्रो सोभरेन्टी हाम्रो सार्वभौम सत्ताको रक्षाका निमित्त हाम्रै देशको युवा गोविन्द गौतम जसले आफ्नो राष्ट्रिय स्वाधीनता आफ्नो राष्ट्रिय सीमा नाको रक्षामा चाहिँ आफ्नो जीवनको आहुति दिए तिनीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि कञ्चनपुर जिल्लाको सिरानदेखि पुछारसम्मका बर्डर डिस्प्युट्सहरूको चाहिँ हकलाई चाहिँ हामीले हेर्दाखेरि महाकाली नदीको सीमावर्ती क्षेत्र ब्रह्मदेवबाट नै सीमा विवादको थालनी हुन्छ। बर्डर नम्बर 3A अहिले पनि पिलर नम्बर 3A अहिले पनि मिस गरेको छ। त्यो चाहिँ भारतीय पक्षले चाहिँ त्यसलाई तोडमोड गरेर चाहिँ त्यसलाई अन्त सीमा सार्ने क्रियाकलाप गरेका छन्। त्यो पिलर चाहिँ आज गायब गरिएको छ र यस आधारले चाहिँ हामीले सबभन्दा पहिलो बोर्डरमा डिस्प्युटको रूपमा चाहिँ 3A हामीले त्यो डिस्प्युट देखा पर्यो। गिरिजा प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र उनको भारत भ्रमणकै लगत्तै पछि पनि हामीले के फेला पार्यौँ भने इन्डियन पक्षले नेपालतिर आएर 36.67 एकड जमिनलाई चाहिँ त्यहाँ चाहिँ मतलब अतिक्रमण गर्यो, नेपालको भूमिलाई अतिक्रमण गरेर त्यसमा वृक्षारोपण गर्ने कामहरू चाहिँ त्यहाँ हामीले ब्रह्मदेवको छेउको भूभागलाई चाहिँ हामी देख्दछौँ। त्यो भूभाग पनि उनीहरूले आफ्नो मनमर्जीले नेपाली सीमाभित्र नै प्रवेश भएर चाहिँ सीमा अतिक्रमण गरेको हामी देख्दछौँ। त्यति मात्र होइन, टनकपुर बाँध परियोजना बन्दाखेरि निर्माण कार्य सम्पन्न गर्दाखेरि पनि 1985 सुरु भएको त्यो प्रोजेक्टले नेपालमा जनआन्दोलन नेपालीहरू जति बेला क्राइसिसमा हुन्छ जति बेला नेपालमा सङ्क्रमणकालीन परिस्थितिमा हुन्छ त्यति बेला नै उनीहरूले यस्ता सीमा क्षेत्रहरूमा चाहिँ हस्तक्षेप गर्ने सीमा अतिक्रमण गर्ने क्रियाकलापहरूलाई चाहिँ तीव्रता दिने क्रियाकलाप चाहिँ हामी देखा पर्दछ र हामीले टनकपुर बाँध परियोजना जसलाई महाकाली एकीकृत विकास सन्धिका रूपमा चाहिँ आज पछिल्लो कालखण्डमा आयो त्यो बाँध परियोजना भन्दाखेरि लेफ्ट एफ्लक्स बन्ड
बायाँतिरको तटबन्धको निर्माण कार्यमा पनि नेपालपट्टिको 800 मिटर भन्दा बढी भूभाग त्यो बोर्डर 3A को पिलर समेत मिस गर्ने गरी प्रान्तलाई हेर्दाखेरि त्यो क्षेत्रलाई हेर्दाखेरि चाहिँ त्यो भूगोललाई हेर्दाखेरि चाहिँ हामी ठुलो भूमि चाहिँ आज पनि भारतीय सीमा अतिक्रममा परेको छ। दोधारा चाँदनीको सुन्दर नगर र कुतिया कवर क्षेत्र जो चाहिँ महाकाली पारीको नेपाल आज पनि भनिन्छ, तर यो सिमाना पनि चाहिँ हामी के देखिरहेछौँ भने पछिल्लो कालखण्डमा आएर नाङ्ला स्केपमा चाहिँ विद्युत उत्पादन गरिसकेपछि पानी छाडेर चाहिँ नेपाली भूभागलाई डुबान पार्ने क्षेत्र जुन थियो त्यसको पारिपट्टिको भूखण्ड भारतसँग खुला सिमाना जोडिएको भूखण्ड त्यो भूखण्डमा पनि भारतीय पक्षका त्यहाँ बङ्गाली कलोनी लगायतका मान्छेहरूले चाहिँ पटक पटकमा आएर त्यहाँ अतिक्रमण गर्ने त्यहाँ एसएसबीले चाहिँ आएर चाहिँ म त्यहाँ आफ्ना के अरे प्रत्येक 2 किलोमिटरको डिस्टेन्समा चाहिँ आफ्नो बेस क्याम्प बिओपी बोर्डर अपरेसन पोस्टहरू राखेर चाहिँ मैले त्यहाँ अहिले बसोबास गर्दै रहेको र चाहिँ त्यहाँ नेपाली भूमिमा नै आएर चाहिँ उनीहरूले नेपालीहरूलाई थम्काउने उनीहरूलाई कुटपिट गर्ने क्रियाकलापहरू चाहिँ नभएका होइन। कुतिया कवरमा चाहिँ हामीले के देख्न पायौँ भने त्यति बेला पनि हामी के देख्थ्यौँ भने कि आजको महाकाली नगरपालिका र त्यति बेलाको कुतिया कवरमा यो 10 गजा क्षेत्रलाई नै चाहिँ मतलब त्यसलाई 10 गजा क्षेत्र भनौँ नोमेन्स ल्यान्ड 10 गजा क्षेत्रलाई अतिक्रमण गरेर त्यसमा समेत चाहिँ भारतीय पक्षले चाहिँ आफ्ना बस्ती बसाल्ने त्यहाँ भएका मान्छेहरूलाई चाहिँ लखेट्ने उनका घरहरू भत्कान लाउने क्रियाकलाप पनि एकचोटि गरे। यति मात्र होइन शुक्लाफाटा वन्यजन्तु आरएक्सको सीमावर्ती क्षेत्रमा घुसपैठ मानवीय बस्तीहरूमा चाहिँ मतलब त्यो गर्ने क्रियाकलाप छ तर वाइल्ड लाइफ बायोडाइभर्सिटी कन्जर्भेसनको क्षेत्रमा चाहिँ रहेको त्यो कोर जोन जुन चाहिँ आज पनि जैव विविधताको केन्द्रका रूपमा रहेको छ विश्वको सबैभन्दा इन्डिजिनियस जुन लोपोन्मुख प्रजाति रहेको चाहिँ बाह्रसिङ्गाको हेबिटेटको रूपमा रहेको छ त्यो क्षेत्रमा आएर चोरी सिकारीका क्रियाकलापहरूमा पनि पारीबाट आउने अतिक्रमणकारी भनौँ न शिकार गर्ने चोरी शिकारका शिकारीहरूले चाहिँ पनि नेपालभित्र प्रवेश गरेर चाहिँ यहाँ नेपालीहरूलाई चाहिँ दुःख दिने कामहरू चाहिँ गर्दै आए। उसो त जिल्लाको उत्तर पश्चिम क्षेत्र महाकाली पुल वरपर र हालको महाकाली नगरपालिका तथा तत्कालीन दोधरा चाँदनीमा पर्ने सुन्दरनगर बेलडाँडी बलेउरी पुनर्वासको बसैका लगायतका सीमा क्षेत्रमा भारतीय पक्षबाट समय समयमा अतिक्रमण भइरहेका छन्। कञ्चनपुरको पुनर्वास स्थित आनन्द बजारमा केही दिन अघि यस्तै भारतीय ज्याजतीको प्रतिरोध गर्दा एसएसबीले नेपालीमाथि गोली हानी हत्या गरेको थियो। अन्य सीमा क्षेत्रमा पनि भारतीय ज्याजती कायम छ। यस अवस्थाको समाधानमा राज्यले अझै पहल कदमी नलिने हो भने अन्य क्षेत्रमा पनि भारतीय हेपाहा प्रवृत्ति विरुद्ध नागरिक नउत्रिलान् भन्न सकिन्न। त्यसैले यस्तो गम्भीर विषयमा राज्यले पहल कदमी लिन ढिला भइसकेको छ। काममा हुनु पर्यो राष्ट्रियताको दम्भ, रातारात गायब छन् सीमा स्तम्भ। केही समय अघिसम्म नेपाली पक्षले नै प्याराताल्को सम्पूर्ण जिम्मा लिने गरेकोमा एकाएक भारतले आफ्नो भूमि भनी दाबी गर्दा पनि नेपाली पक्ष मौन बस्नुपर्ने यो कस्तो नियम र नियति। यस्तै बैतडीको सदरमुकामबाट 2 दिनको पैदल दूरीमा पर्ने कुस्मौत घाट, खाँडघाट, डिम्बरघाट, ढोयाघाट, घरघाट, रोलघाट र विनायक लगायतका घाटहरूमा भारतीय एसएसबीले दुःख दिने गरेको त्यहीँका स्थानीयको गुनासो छ। नेपाल भारत खुल्ला सिमाना भन्ने तर नेपालीलाई सधैँ दुःख र हैरानी दिने एसएसबीको कस्तो रणनीति हो यो? सीमा क्षेत्रमा जहाँ तहीँ नागरिकले पीडा र हैरानी बेहोरिरहेको विषय बाहिर आइरहँदा त्यसको समाधानमा कहिले लिन्छ नेपाल सरकारले पहल कदमी? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल भारत सिमाना जोडिएका विभिन्न भूभागका नागरिकले भोग्ने गरेको पीडा र हैरानीको विषयमा स्थलगत रिपोर्ट साथै एसएसबीको ज्यादतीको नयाँ शैलीको विषयमा केन्द्रित भएका छौँ। भारतीय बलमिचाई अति भएपछि उसको हेपाहा प्रवृत्ति विरुद्ध लाग्दा साधारण नेपालीले मृत्युवरण गर्न बाध्य हुने परिस्थितिको अन्त्य कहिले होला? आफ्नो भूमिमा बिना स्वीकृति संरचना निर्माण हुँदा
त्यसको प्रतिवाद गर्नु हरेक विवेकशील नागरिकको कर्तव्य र दायित्व हो। तर नागरिकबाट प्रतिवाद भएसँगै समाधानका लागि पहल कदमीको साटो, गोली बर्साउने भारतीय कस्तो रणनीति? कहिले बन्ला हाम्रो नेतृत्व नेपालीको पीडामा गम्भीर? भाषण होइन व्यवहारमा हुनु पर्यो काम। नमन छ जसले जोगाइरहेछन् स्वागत। नेपाल भारत सीमामा बेला बेलामा विभिन्न किसिमको समस्या देखिँदै आएको छ। भारतीय पक्षले कहिले सीमा मिस्ने त कहिले नेपालीलाई कुटपिट गर्ने गरेको घटना नौलो बन्न छोडिसकेको छ। केही दिन अघि भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको आनन्द बजारमा सानो विवादमा नेपाल छिरी गोली चलाउँदा एक युवकको मृत्यु भएको थियो भने केही घाइते भएका थिए। विभिन्न नियम र कानूनले समेत बिना स्वीकृति भारतीय सुरक्षा निकाय नेपाल छिर्न पाउँदैन। अझ नेपाल भारत सीमा निर्धारण गर्ने 10 गजा क्षेत्रमा छुट्टै किसिमको नियम कानुन रहेको छ। तर कञ्चनपुर जिल्लाको आनन्द बजारमा नेपाली भूमिमा नै निर्माण भएको कलभर्टमा पनि भारतीय हस्तक्षेप भयो। हस्तक्षेप पनि यस्तो किसिमको कि नेपाली भूमिमा आएर एसएसबीले गोली नै चलायो। भारतीय ज्यादतिका विरुद्ध बोल्दा मृत्युवरण गर्ने सपुत थिए कञ्चनपुरको पुनर्वासका स्थानीय गोविन्द गौतम। गौतमले त्यस्तो कुनै गैर कानुनी काम गरेको थिएनन्, केवल आफ्नो भूमिमा भारतीय दादागिरी चल्दा त्यसको प्रतिवाद। सामान्य किसिमबाट अन्य नागरिकसँगै उभिरहेका गौतममाथि कुनै दुई सशस्त्र पक्षबीच भएको भिडन्तमा चाहिँ गोली प्रहार भएको देखिन्छ। उभिरहेका गौतममाथि यसरी गोली बर्साउन पर्ने कारण के थियो? उत्तर छ भारतसँग। पट्टिको चाहिँ यो सुगौली सन्धि पछि नै 1816 सुगौली सन्धि भयो, 1818 नै यो सीमाङ्कनको प्रक्रिया सुरु भएको छ। 200 वर्ष बितेर गइसक्यो, अहिलेसम्म हामीले यसलाई समाधानमा लान सकेका छैनौँ। नसकेर होइन, यो योजनाबद्ध यो सिमाना समस्यालाई पालिराख्ने र अप्ठ्यारो स्थिति उत्पन्न गरेर नेपाललाई सिध्याइदिने ग्रान्ड डिजाइन अन्तर्गत यो भइराखेको छ। तपाईँहरू खालि 1888 यस्तो मात्रै भन्नुहुन्छ, प्राविधिक कुरा हुँदै होइन, योजनाबद्ध। म आफै सुस्ताको भिजिटमा गएको छु, सुस्ताका जनताहरूले नागरिकता पाएका छैनन्। आज बजारमा नागरिकता किन्न पाइन्छ, तर सुस्ताका जनताले नागरिकता पाएका छैनन्। कालापानीको कुरा जम्मैलाई थाहा छ, विदेशी सेना त्यहाँ बसेको छ। त्यस कारण यो योजनाबद्ध अन्यल र अस्थिरतामा यो देशको सिमानालाई राख्ने र छिमेकीले हस्तक्षेपको बाहनामा यो पालिराखेको र त्यस्तै खालका तपाईँले भन्नुभएका कोर्टभित्रका बौद्धिकहरू यहाँ फेरि प्रशस्त छन्। तलबी बेतलबी नारायण मानले त यिनको सङ्ख्या 21,000 छ भनेको छ। मुख्य सचिवसम्म, राजदूतसम्म, प्रचण्डको पालामा जो बेजिङमा चाहिँ डेलिगेसन गएको थियो प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि, जुन कागज हस्ताक्षर गरेको कागज नेपाल सरकारलाई भन्दा पहिला इन्डियन एम्बेसीमा पुगेको थियो। खालि भाषणमा अथवा कुनै पत्रिकामा लेख्ने छुट्टै छ, तर राज्यलाई यो गर्नुपर्छ। यो प्रेसर यसरी राज्यको सीमा सुरक्षा तिमीहरू गर्न सक्दैनौ भने राज्यमा र त्यो ठाउँमा, अघि न सुरेन्द्रजीले भन्नुभयो, गरेन भने त्यो ठाउँ बस्ने अधिकार छ कि छैन त? राज्यको सीमा सुरक्षा गर्न नसक्ने व्यक्ति नेतृत्वमा बसेर राज्यको उच्च पदमा बसेर जाहिर खानी मात्रै नियत हो भने त्यो अधिकार छ त्यहाँ बस्ने? तपाईँ हामीले त्यो अधिकार दिने कि नदिने? अब आफ्नो मातृभूमिको रक्षार्थ आवाज उठाउँदा भारतीय पक्षले गोली हानि हत्या गरेको विषयलाई सरकारदेखि विभिन्न राजनीतिक दलका नेता तथा सामाजिक सङ्घ संस्थाले कडा शब्दमा भर्सना गरे। कलभर्ट राख्ने विषयमा दुई पक्षबीच सामान्य विवादपछि भारतीय पक्षले नेपाली नागरिकको हत्या गर्न उद्यत भएको भन्दै दोषीलाई अन्तर्राष्ट्रिय कानुन बमोजिम कारवाही गर्नुपर्ने सम्मका माग उठे। सडकदेखि सदनसम्म भारतीय हस्तक्षेप विरुद्ध विरोध भयो। यो पिलर सार्ने, भोलि यो पिलर सार्ने, यति मिस्ने, भन्नुहोस् त 1700-1800 हेक्टर जमिन मिच्दासम्म सरकार बोलिरहेको छैन सुस्तामा। अघि नै भन्नुभयो, नेपाली नागरिकले नागरिकता पाइरहेको छैन, तर बजारमा नागरिकता हामीहरू किन्न पाइन्छ। म तपाईँलाई भनौँ, एउटा म कहाँ आलु बेच्न आउने एउटा साइकलवालासँग मैले एकछिन बसेर कुरा गरेँ उसँग,
अनि तिमी कहाँ इन्डियाको हो मोतिहारीको हो भन्दा ऊ एकदम रिसायो सुरुमा रिसायो अनि मसँग नेपाली नागरिकता चाहिँ हेर्नुहोस् भनेर उसले मलाई देखायो बोकेर आएको रहेछ अनि बिस्तारै उसँग कुरा जाँदाखेरि उसले के भन्छ भने मैले पर्सा जिल्लाबाट 10,000 किनेको ल हेर्नुहोस् म किनभने यो देखाउँदा यहाँ मलाई सजिलो हुन्छ इन्डियामा पनि बिहारी भनेर म गयो भने मलाई जागिर दिँदैन पन्जाबमा नेपाली भनेपछि म नेपालीको इमान्दारी यसमा लाग्छ र मैले जागिर पाउँछु भन्छ उसले आफ्नो देशमा पनि आफ्नो देशमा पनि बिहारको भन्दा उसले बिहारी भनेर हेला गर्छन् जागिर दिँदैनन् अनि नेपाली भनेपछि जागिर दिन्छन् भनेर मैले बनाएको हेर्नुहोस् है अनि उही त्यो नेपालमा काम गरिरहेछ यो माइक्रो म्यानेजमेन्टभित्र यो सीमा सार्ने स्तम्भ सार्ने नेपालीलाई पेल्ने नेपालीलाई मार्ने यो नौलो कुरो भएको छैन अहिले हामीले जुन गोविन्द गौतम एउटा कुरा मरेको हामी तत्काल भयो अन्याय भएको छ भारतले अपराध गरेको छ यसमा कहीँ ठाउँ छ भन्ने तपाईँले जुन क्लिप देखाउनु भयो त्यहाँबाट होइन भन्ने ठाउँ कहीँ छ नियत्था एउटा नेपाली नागरिकलाई गोली ठोक्यो एसएसबीले हुन पनि भारतीय एसएसबीले नेपाल र नेपाली माथि गरेको ज्यादती यो पहिलो होइन कहिले केही न्युमा त कहिले केही न्युमा पटक पटक नेपाल माथि अत्याचार गर्दै आएको छ एसएसबीले सामान्य भन्दा सामान्य विषयमा भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादती भइरहने तर नेपाली पक्ष मोक दर्शक बनिरहनु पर्ने परिस्थिति नेपाल र नेपालको लागि साह्रै दुःखदायी विषय हो कञ्चनपुरमा मात्र होइन नेपाल भारत सिमाना जोडिएको हरेक क्षेत्रमा केही न केही सीमा विवाद छ त्यहाँ सधैँ एसएसबीको बल भिच्याइबाट जनता प्रताडित भएको उदाहरण धेरै छ त्यसैले जनताले भोगेको पीडामा राज्य सञ्चालनको बागडोर सम्हालेकाहरूको ध्यान जान जरुरी छ र सीमामा रहेको नेपाल भारत सीमा विवाद टुङ्ग्याउनको निम्ति पहल कदमी लिन ढिला भइसकेको छ होइन भने गोविन्द गौतम जस्ता कति नेपाली आफ्नो भूमि बचाउनको निम्ति भारतीय गोलीसँग लडिरहने र शहीद भइरहने भाषण होइन व्यवहारमा हुनु पर्यो काम नमन छ जसले जोगाइरहेछन् स्वागत दर्शकवृन्द भारतीय पक्षले नेपाल भारत सिमानामा पटक पटक एकलौटी रूपमा भौतिक संरचना निर्माण गर्दै आइरहेको सत्य पनि हाम्रो सामु छर्लङ्ग छ तर पनि यो विषयको समाधान खोज्न हाम्रा राजनैतिक नेतृत्व असफल छ हाम्रो छिमेकी जो नेपालको कति भूभागलाई समेत ऊ आफ्नो हो भनेर दावी गर्न समेत पछि पर्दैन सीमा क्षेत्र 10 गजामा रहेका जङ्गे पिलर कतिपय ठाउँमा हराएका छन् त्यसैलाई मौकाको रूपमा लिँदै नेपाली भूमि मिचिहाल्छ भारतले यस्तै किसिमको हेपाह प्रवृत्तिको नेपालीले आफ्नै भूमिमा बसेर प्रतिकार र प्रतिवाद गरिरहँदा पनि ताकेरै गोली हान्छ हाम्रो छिमेकी भारत तर पनि गल्ती स्वीकार गर्नुको साटो भारतले विभिन्न बहानाबाजी गरेर पन्छन खोज्छ चाहे त्यो कञ्चनपुरको आनन्द बजारमा भएको घटना होस् या सप्तरीको तिलाठीमा भएको घटना नै किन नहोस् एउटा असल छिमेकीको कर्तव्य र दायित्व यही हो त धेरै छन् मिचिएको हाम्रो जमिन बोलेन नेतृत्व जाग्ने प्रति गर्छौँ न कञ्चनपुर जिल्लाको आनन्द बजार र त्यही नजिक छ नेपाल भारत सीमा पनि 10 गजा क्षेत्रभन्दा केही यतै नेपाली भूमिमा नै कलभर्ट निर्माणको थालनी तर भारतीय पक्षले आफ्नो भूभाग परेको भन्दै केही आपत्ति जनाइरहेको अवस्था गत फाल्गुन 26 गते भारतीय पक्षले नेपाली भूमिमा निर्माण भइरहेको कलभर्ट भत्काउन खोज्दा नेपाली प्रतिकारमा उत्रन्छन् स्वाभाविक थियो आफ्नो भूमिमा भारतीय दादागिरी भएपछि त्यसको प्रतिकारमा नेपालीहरू उत्रिनु र भारतीय सीमा सुरक्षा बल एसएसबीलाई केही ब्याग पनि हटाउन नेपाली पक्ष सफल भएको देखिन्छ केही नेपाली सुरक्षाकर्मीले नेपाली पक्षलाई नै रोकिरहेको देखिन्छ त्यहाँ ढुङ्गा हानाहानको स्थिति देखा पर्यो नेपालतर्फ स्थानीय मानिसहरू निकै कम थिए भारततर्फ मानिसहरू निकै थिए
भारततर्फ एसएसवी गोली गट्ठा सहित तैनात अवस्थामा थिए। भारतीय नागरिक सहित आएका एसएसवीले नेपाली र भारतीय पक्षबीच ढुङ्गा हानाहानको अवस्था रहँदा रहँदै बिना चेतावनी एकाएक नेपाली पक्षलाई हवाई फायरिङ मात्र होइन हत्या नै गर्ने गरी गोली प्रहार गरे। सीमा क्षेत्रमा दुई देशका नागरिक बीच ढुङ्गा हानाहानको अवस्था आएपछि आफ्नो देशका नागरिकलाई संयमित पारी स्थितिलाई सामान्यतर्फ लैजानु सुरक्षा कर्मीहरूको कर्तव्य र दायित्व हो। दुई देश बीच समस्या सिर्जना भएमा कूटनीतिक पहल कदमी मार्फत समस्याको हल गर्नुपर्ने हो। तर एकाएक भारतीय एसएसपीले नेपालीमाथि गोली चलाउनु अन्तर्राष्ट्रिय कानुन विपरीत हो। कञ्चनपुर जिल्लाको पुनर्वासका गोविन्द गौतम जो आफ्नो भूमि मेचिएको प्रतिरोध गर्न स्थानीय सहित आनन्द बजारको सीमा क्षेत्रमा पुग्छन्। सामान्य ढुङ्गा हानानको अवस्थामा नै गोविन्द गौतम माथि भारतीय गोली वर्षन छ। यो दृश्यमा हेर्नुहोस्, गोविन्द गौतम जो अन्य स्थानीय सँगै भारतीय दादागिरीको प्रतिकारमा आनन्द बजार नजिकै सीमा क्षेत्रमा छन्। दुई हातमा केही बोकेका छन् उनले। कलवट निर्माण स्थल नजिकै रहेको नेपाल भारत टोलीबीच ढुङ्गा हानानको स्थिति नियन्त्रणमा आफ्नो नायबलाई संयमित बनाउनुको साटो एसएसबीले फायरिङ खोलेको दृश्यमा स्पष्ट सुन्न र देख्न सकिन्छ। नेपाल पक्षमा केही फायरिङ चल्दा चल्दै बिना चेतावनी एसएसबीले नेपालीलाई ताकेरै गोली प्रहार गर्छ। गोविन्द गौतम भन्दा अगाडि नेपाली सुरक्षा कर्मीहरू रहेका छन् र गौतमको छेउमा अर्का नेपाली पनि छन्। तर अचानक भारतीय गोली गौतमकै शरीरमा बज्रन्छ। गौतम भारतीय गोली प्रहारसँगै यसरी ढल्छन्। पुनः एकपटक हेर्नुहोस् यो एक्सक्लुसिभ दृश्य। गोलीको पीडाले गौतम छटपटाइरहँदा उनीसँगै अन्य नेपालीलाई लागेको थिएन उनीमाथि गोली प्रहार भयो भनेर। उनी त आफ्नै केही स्वास्थ्य समस्याले ढले होला भनी अन्य उठाउन पुगेको देखिन्छ। तर जब उनको शरीरबाट रगत बग्न थाल्छ तब नेपाली पक्षले भारतीय एसएसबीले गोली प्रहार गरेको भनी पत्तो पाउँछन् र भागा भागको अवस्था आउँछ। पत्रकार किशोर तामाङले बहादुरीको साथ कैद गरेको यो दृश्यले प्रश्न पार्दछ, भारतीय पक्षले नियत बस नै नेपालीमाथि गोली प्रहार गरेको थियो भनेर। यसरी आफ्नो भूमिको रक्षार्थ खबरदारी गर्न गएको नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी हत्या गर्नु र घटनाले गहन रूप लिएसँगै आफूले गोली प्रहार नगरेको भन्नु विडम्बनापूर्ण विषय हो। जुन दृश्य जस्तो अवस्थामा कैद गरिएको छ यो आफैमा बहादुरीको रूपमा लिन सकिन्छ भने यही दृश्यले नै भारतले आफूले नेपालीमाथि गोली प्रहार नगरेको भनी गरिरहेको दावीलाई मिथ्या साबित गरिरहेको छ। यतिसम्म नेपालीमाथि अत्याचार गर्ने भारतीय सुरक्षाकर्मीलाई हदैसम्मको कारवाही गर्नै पर्छ। सधैँ नेपालीमाथि सीमामा अत्याचार भइरहने र गोविन्द गौतम जस्ता नागरिकहरू अनाहकमा मरिरहन पर्ने हो भने राज्य भएको आभास पनि नागरिकलाई हुँदैन। त्यसैले यस विषयमा गम्भीर हुनुपर्छ र यो जुन दृश्य छ दृश्यले नै प्रष्ट पार्दछ कि नेपालीमाथि एसएसबीले नियत बस नै गोली चलाएको थियो भनेर। धेरै छन् मिचिएको हाम्रो जमिन, बोलेन नेतृत्व जाग्ने प्रति गर्छौँ नम। सडकमा राष्ट्रियताको नारा घन्काउनेहरूमाथि
उठेको जोरदार प्रश्न हो यो। असली राष्ट्रियता त सीमामा बस्ने नेपालीहरूले देखाएका छन्। नेपालको जमिन जोगाएर जति जति दुई देशीय हित हुने गरी भन्दै सीमावर्ती क्षेत्रमा भएका बाँध निर्माण लगायतका कार्य हुन्छ, नेपाली भूमि केही न केही अतिक्रमण भएको खबरहरू बाहिर आउँछ। हरेक वर्षाको समयमा सीमामा निर्माण भएका बाँधहरूका कारण नेपाली भूमि डुबानमा पर्ने गरेको सत्य हाम्रो सामु छर्लङ्ग छ। सीमा समाधानका वैकल्पिक उपायका सम्बन्धमा विभिन्न आवाज उठिरहन्छ, तर नेतृत्व पंक्तिबाट कुनै किसिमको पहलकदमी भएको पाइँदैन। हामीले प्रस्तुत गरेको हरेक क्षेत्रका नागरिकको यो प्रतिनिधि आवाजमा राज्य गम्भीर बनोस् र समस्या समाधानमा पनि पहलकदमी लिन ढिला नगरोस्, हाम्रो आग्रह यति हो। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 वा मोबाइल नम्बर 98011603533 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, पत्रकार किशोर तामाङको सहयोगमा मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।